वेलकम ब्याक टु फाइल ट्रान्सफर प्रोटोकल एफटीपी। अब कुरा के हो भन्दाखेरि इन्टरनेटमा भएको फाइल त तिमीले एक्सेस गर्यौ हैन त राजा। तर तिमीलाई थाहा छ मतलब तिमीले जब युट्युबबाट भिडियो डाउनलोड गर्छौ त्यतिखेर के काम गर्दैछौ? तिमीले त्यतिखेर यो काम गर्दैछौ कि तिमीले इन्टरनेटबाट तिम्रो लोकल मेसिनमा राख्दैछौ र तिमीले जब मैले यो भिडियो अपलोड गर्नेवाला छु त्यतिखेर मैले के गर्नेछु प्रोटोकल मसिनबाट मैले इन्टरनेटमा राख्नेवाला छु। हो यो काम जुन छ नि अहिले त तिमीले के गर्यो इन्टरनेटमा एक्सेस गर्यो एचटीटीपी प्रोटोकलहरुको युज गरेर तिमी इन्टरनेटमै छौ र इन्टरनेटमै भएको कुरा एक्सेस गर्यो। हो यहाँको कुरा तिमीले तिम्रै इन्टरनेटवाला नै उसमा चाहिँ एक्सेस गरे हो नि त, कम्प्युटरमा हेरेको हो नि त। तर अब तिमीले इन्टरनेटमा भएको कुरालाई तिमी रिमोट लोकेसनमा लान खोज्दैछौ, तिम्रो अफलाइनवालामा लान खोज्दैछौ र अफलाइनमा भएको कुरालाई अनलाइनमा लान खोज्दैछौ। हो यो काम गर्नको लागि हामीसँग छ फाइल ट्रान्सफर प्रोटोकल। यही कुरामा सहयोग गर्नको लागि, यही कुरालाई स्ट्यान्डर्डाइज गर्न, यही कुरालाई गाइड गर्नको लागि हामीसँग छ फाइल ट्रान्सफर प्रोटोकल फर एक्सचेन्जिङ फाइल्स फ्रम ओन होस्ट टु अनदर होस्ट, टिपिकली फ्रम योर कम्प्युटर टु अ वेब सर्भर। तपाईको लोकल कम्प्युटरबाट वेब सर्भरमा अब डाटा पठाउनको लागि चाहिँ फाइल ट्रान्सफर प्रोटोकल युज हुन्छ। फाइल ट्रान्सफर प्रोटोकल मेन्टेन्स स्टेट। अब यसले चाहिँ स्टेट मेन्टेन गर्नुपर्ने हुन्छ। फाइल ट्रान्सफर प्रोटोकल रिमेम्बर्स द करेन्ट डिरेक्टरी एन्ड अर्लियर अथेन्टिकेसन। डाउनलोडिङ, यसमा दुईवटा काम मैले भने अघि पनि। डाउनलोडिङ भनेको के भन्दा कपिङ फाइल्स टु योर कम्प्युटर, वेब सर्भरबाट इन्टरनेटबाट फाइलहरू तपाईको लोकल कम्प्युटरमा कपी गर्ने चाहिँ डाउनलोडिङ हो भने तपाईको ट्रान्समिट अ फाइल फ्रम योर कम्प्युटर टु अनदर कम्प्युटर अन इन्टरनेट इज द अपलोडिङ। ठिक छ। सो एफटीपी इस्टाब्लिसेस टु कनेक्सन्स बिट्विन क्लाइन्ट एन्ड सर्भर। क्लाइन्ट र सर्भर बिचमा एफटीपीले दुईवटा कनेक्सन इस्टाब्लिस गर्छ। एउटा गर्छ डाटा ट्रान्सफरको लागि र अर्को गर्छ कन्ट्रोल इन्फर्मेसनको लागि। उन फर डाटा ट्रान्सफर एन्ड अदर फर कन्ट्रोल इन्फर्मेसन। कन्ट्रोल कनेक्सन भनेको के हो भन्दाखेरि कन्ट्रोल कनेक्सन युजेज सिम्पल रुल्स फर कम्युनिकेसन। ओन्ली वन लाइन अफ कमान्ड अर लाइन अफ रेस्पोन्स इज ट्रान्सफर्ड एट अ टाइम। एकचोटिमा एउटा मात्र लाइन अफ कमान्ड चाहिँ रन हुन्छ, ट्रान्सफर हुन्छ। डाटा कनेक्सनले के गर्छ त युज मोर कम्प्लेक्स रुल्स ड्यू टु भेराइटी अफ डाटा टाइप्स ट्रान्सफर। डाटा टाइप्स ट्रान्सफर गरिने डाटा टाइप्सहरूको भेराइटी जुन त्यो छ त्यो कारणले गर्दाखेरि डाटा कनेक्सन चाहिँ अझ धेरै कम्प्लेक्स रुलहरू युज गर्छ। एफटीपी युजेस टिसिपी पोर्ट 21, दुईवटा पोर्ट युज गर्छ यसले। 21 फर कन्ट्रोल कनेक्सन, ठिक छ, 21 फर कन्ट्रोल कनेक्सन एन्ड 20 फर डाटा कनेक्सन, 20 फर डाटा कनेक्सन। कुरा ठिक छ, गुड। अब हामीसँग के छ त सी कन्ट्रोल कनेक्सन इज मेन्टेन ड्युरिङ द इन्टायर एफटीपी सेसन। मतलब कन्ट्रोल कनेक्सन चाहिँ त्यो एफटीपी सेसन, त्यो फाइल ट्रान्सफर जुन त्यो फाइल ट्रान्सफरिङ भइरहेको छ दुईवटा तीनवटा चारवटा जतिवटा, त्यो होल सेसनकै लागि कन्ट्रोल कनेक्सन मेन्टेन गरिन्छ भने डाटा कनेक्सन चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा ओपन हुन्छ, त्यसपछि फाइल ट्रान्सफर गरिन्छ अनि कनेक्सन क्लोज गरिन्छ। र यो काम चाहिँ इच फाइलको लागि गरिन्छ। हरेकचोटि जस्तो एउटा फाइल मैले अपलोड गरेँ त्यसको लागि फेरि कनेक्सन ओपन भयो अनि फेरि फाइल ट्रान्सफर भयो, कनेक्सन क्लोज भयो, फेरि अब मैले अर्को फाइल हाल्नु पऱ्यो, अर्को फाइलको लागि फेरि त्यही काम हुन्छ कि मतलब पहिला कनेक्सन ओपन हुनु पऱ्यो अनि ट्रान्सफर हुनु पऱ्यो। तर कन्ट्रोल कनेक्सन चाहिँ एकचोटि उस भएपछि त्यो सेसन चल्दासम्म मेन्टेन भइरहेको छ। ठिक छ। हामीसँग यहाँ सिम्पल एउटा के छ त भन्दाखेरि एफटीपी उस देखाएको छ, प्रोसेस देखाएको छ, जहाँ चाहिँ हामीसँग के छ क्लाइन्ट छ अनि गएर सर्भर छ। क्लाइन्टमा के छ युजर इन्टरफेस छ, कन्ट्रोल प्रोसेस छ, डाटा ट्रान्सफर प्रोसेस छ। डाटा ट्रान्सफर प्रोसेसमा के हुन्छ त हाम्रो स्टोरेज उस भइरहेको छ, मतलब हाम्रो लोकल स्टोरेजसँग त्यहाँबाट डाटा कनेक्सनको थ्रु पोर्ट नम्बर 20 मा डाटा सर्भरमा डाटा ट्रान्सफर प्रोसेसमा डाटा पठाइरहेको छ टिसिपी आइपीको थ्रु। र अर्को भनेको हाम्रो कन्ट्रोल कनेक्सन चाहिँ पोर्ट नम्बर 21 मा कन्ट्रोल प्रोसेसमा उस भइरहेको हुनुपर्छ। ठिक छ। यसरी अनि सर्भरको डाटाबेसमा गएर स्टोरेज हुन्छ। ठिक छ। दिस इज अल अबाउट फाइल ट्रान्सफर प्रोटोकल।